हेलो वेलकम ब्याक टु माई युट्युब च्यानल नमस्ते काम रिटा सिद्धिले तपाईँ सबैजनालाई है सो तपाईँहरू पनि सबै सन्चै हुनुहुन्छ होला होइन सो आज मैले यो ब्लग चाहिँ के बारेमा बनाएको भनेर तपाईँले याद पाइहाल्नु भयो होला है सो आज चाहिँ गुम्बामा ठुलो पूजा छ भनौँ न है पूजा पनि छ होइन अन्त यहाँ घरको पनि पूजा छ होइन त्यही कारणले चाहिँ हामी चाहिँ अब जानु आँटेको है टाइम चाहिँ अहिले 6:30 हुँदैछ होइन 6:30 हुँदैछ हामी चाहिँ 7 बजी माथि पुग्छु भनेर चाहिँ अब छिटो रेडी भएको है किन छिटो जानुपर्ने चाहिँ होइन आज चाहिँ किन भन्दाखेरि चाहिँ पुस्तकहरू पनि गुमाउँछ है सो काम पुरा हुन्छ होइन त्यही कारणले चाहिँ हामी चाहिँ रेडी भइसकेको छ होइन गाडी फर्किँदैछु अब गाडीमा चाहिँ जानु लागि चाहिँ सो तपाईँहरू मेरो ब्लगलाई हेर्दै गरिदिनुहोस् है म के हुन्छ तपाईँलाई देखाउँदै जान्छु होइन अन्त यति बेसी त आज ब्लग बनाउनु पाउँछ जस्तो लागेको छैन किन भन्दाखेरि काम पनि गर्नुपर्छ नि त आज चाहिँ है अन्त त्यही कारणले गर्दाखेरि चाहिँ बट आई विल ट्राई है म ट्राई गर्छु होइन जति सक्दो चाहिँ म ट्राई गर्छु ब्लग बनाउने है अन्त यहाँ चाहिँ मेरो यहाँ काटिरहेछ अस्ति माथि गुम्बा सफा गर्दाखेरि होइन केले काट्यो काट्यो यस्तो लामो काटिरहेछ सिन्दुर लगाएको जस्तो भइरहेछ मेरो अनुहार सो आजको ब्लग कस्तो हुन्छ है हेर्दै गरिदिनुहोस् होला है मन पर्नु भयो भने चाहिँ लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनुहोस् होला सो अहिले चाहिँ हामी सबैजना रेडी भइसकेको छ एक दुईजना चाहिँ रेडी हुँदैछ यो चाहिँ बिहानको वेदर हो होइन क्लाउडी भएर चाहिँ अघिसम्म चाहिँ पानी पुरा पर्दै थिएन अहिले चाहिँ स्टप अहिले चाहिँ रोकिरहेछ है अन्त दिउँसो चाहिँ घाम लाग्छ होला जहिले यस्तै हुन्छ यहाँ चाहिँ होइन बिहान पानी पर्छ दिउँसो चाहिँ घाम लाग्दैछ है अहिले चाहिँ बिहानै आएर यहाँ सब्जी काट्नु हुँदैछ हो आईहरूको पनि छिछी होइन तपाईँहरूको पनि हाम्रो पनि हो आज चाहिँ यहाँ पुरा काम गर्ने होला छ यो सब्जी चाहिँ डल्लै आइले नै काट्यौँ होला छ आज कहाँ कहाँ जानुभयो ठिक रहेछ यो चाहिँ फ्राइड राइसको लागि होइन अहिले ल यो फ्राइड राइसको लागि नानीहरूको लागि लामाहरूलाई अहिले बुम बोक्नु आउँछ होइन बिहानै आएर सब्जी काटिसक्नु भएको थियो पनि यहाँ चाहिँ फ्राइड राइसको लागि सानो नै सानै सङ्गजम दिन्छ होइन यसको चाहिँ फ्राइड राइस होइन आउनुहोस् न भित्र दुध चिया बनाएको छ नि हुँदैछ यो चाहिँ हाम्रो किचन अझै चिया बनाउनु नि तपाईँ बनाउनु नि किचन हामीले लगाइसकेको छ हामीले बनाउँदैछ किचन है त्यो चाहिँ डाइनिङ यहाँ सफा गर्दैछ मैले चाहिँ फर्स्ट टाइम होइन बाँसकुटो सफाई गरेर बनाएको थिएँ हो कसको आइडिया आफू कसको आइडिया बाँसकुटो सफाई गरेर बनाउनु ए ओके फ्राई गरेर बनाउँछ यस्तो हुन्छ फ्राई गर्नु चाहिँ यस्तो हुँदो रहेछ खानुहोस् त कस्तो छ नट ब्याड नट ब्याड टेस्ट इज गुड अरे नि अझै डल्लै छ है यो यतिकै खाने होइन अझै बनाउनु पर्ने रहेछ प्रोसेसमा यो चाहिँ प्रोसेसिङ मात्रै ओके अझै फ्राई गर्ने रहेछ यो चाहिँ फ्राई गर्दैछ अर्को एकजना बहिनी पो छ खोर्सानी उन्छ होला बरु बरु खोर्सानी खानु तिन स्पुन टिक्नु है छिटो आउनुहोस् मम खानु अब चाहिँ पुस्तक निकाल्नु आँटेको छ होइन अन्त मान्छेहरू सबैजना आइसक्नु भएको छ लाइनमा लागिराख्नु भएको छ कसले बोक्छ अब लास्ट भन त आफैले हान्नु नि बोक्छ तपाईँले बोक्नु भन्दै थिएन हुन्छ गुना सुरङ किचन कता बिजी हुँदैन अरे अर्को चाहिँ तङ्ग बोक्नु लागि रेडी कुन गर्नु
sabaijana pustak thapna janus Bisa dikarang. Oh,
Bye bye, good night, sabai channel.